मेरो त यो सिक्ने क्रम नै हो जस्तो लाग्छ कि सायद मैले जे भने मैले अहिले पनि फेरि त्यही सम्झिनु पर्ने जे गरे अमेरिकाले गरेको त्यो फ्रस्ट्रेसनले चाहिँ मलाई धेरै पाठ सिकायो कि अनि काम गर्दै जाँदा सिक्ने क्रम पनि मेरो बढ्दै गयो माया पनि बढ्दै गयो हिजो एउटा आमाको छोरी थियो भने आज दुनियाँले मलाई छोरी भनेर माया गर्नु भएको छ दुनियाँले हो रन्जिता दिदी भनेर मलाई सम्झिनु भएको छ आज तपाईँ कहाँबाट पोखरादेखि आएर मलाई सम्झेर बोलाउनु भयो भन्दा त म व्यक्तिलाई भन्दा मेरो कामलाई एपिसोड गर्नुभयो नि त हजुरले त होइन अनि त्यसले गर्दाखेरि म यो लाइफमा त यति सन्तुष्टि छु नि सायद म 1000 जन्म जहिले म जन्म लिएँ म यही माग्छु कि मेरो लागि म त्यति सम्पन्न भएर बस्नु पनि छैन म सामान्य लेभलमा यही तरिकाले ठिक छु होइन जे होस् मेरो कारणले चाहिँ मैले कसैलाई खुसी दिन सकूँ होइन कति आमाहरू शारीरिकमा असक्षम हुनुहुन्छ होइन चाहेर पनि उहाँले केही गर्न सकिरहनु हामीलाई त दुईटा हात खुट्टा हामी त शारीरिकमा सक्षम त छौँ त एटलिस्ट हामीले केही गर्न सक्यौँ भने त हामी पछिको पुस्ताहरूले पनि हामीबाट देखेको कुरा सिक्नुहुन्छ अनि मलाई चाहिँ यही नै लाग्छ यो कुरा हामीलाई धन सम्पत्तिले मात्रै खुसी दिँदैन रहेछ कि हामी कमाउने पनि सन्तुष्टिको लागि तर कमाएर कति कुरा जति कमाए कहिले पनि त्यो लोभको भाँडो चाहिँ हाम्रो भरिँदैन होइन सबैभन्दा ठुलो कुरा सन्तुष्टि हो तपाईँ जस्तो चिजमा पनि आफू आत्मसन्तुष्टि लिएर काम गर्नु भने त्यही कुरोमा सेटिस्फाइड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है मेरो व्यक्तिगत खुसी भन्ने मान्छे सबैभन्दा ठुलो कुरा नै खुसी हुन सक्नुपर्छ है अनि मेरो विचारमा अनि मलाई चाहिँ अब एक त अब जीवनमा सबैको एउटा उताप चढावहरू होइन राम्रो नराम्रो पक्षहरू सबैको हुन्छ जीवनमा चाहिँ मलाई जे गरेँ अमेरिकाले गर्यो कि मलाई जे गरेँ अमेरिकाले गर्यो सायद त्यो टाइममा त्यो राइट टाइम थियो जस्तो लाग्छ कि होइन त्यो टाइममा म एउटा फ्रस्ट्रेसन भयो मलाई डिप्रेसन भयो मैले भएको कुराहरू सबै गुमाएर होइन बेचेर मैले यसरी बाहिरको लागि प्रोसेस गरेँ अफसोस भएन र त्यही टाइमले नै मलाई यो पाठ सिकायो कि मेरो विचारमा कसैले धोका नदिएको भइदिए भए तपाईँ यो ठाउँसम्म पुग्नुहुन्न थियो नि सायद थिएन होला पनि उहाँहरूलाई पनि थ्याङ्क यू भन्नु एकदमै म त होइन उहाँ जसले मलाई अब यो दुःख दिनुभयो धोका दिनुभयो भन्दा पनि दुःख दिनुभयो जसले मलाई उहाँ त सायद जति कमाए पनि अझै पनि सन्तुष्टि हुनुहुन्न तर म जति गुमाए पनि म आत्मिक सन्तुष्टि छु सबै कुरा जीवन के हो अब कसरी गर्नुपर्छ भन्दा पनि मलाई चाहिँ एकदम यो लाइफमा चाहिँ म खुसी छु होइन मेरो अर्थ नै यही हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन मैले जुन नसोचेको कुराहरू मेरो फ्यामिलीमा कसैले पनि यो सामाजिक क्षेत्रमा लाग्नु भएको छैन एउटा पोलिटिक्समा लागेर आफ्नो टाइपको एउटा पोलिटिक्स पनि एउटा राजनीति पनि एउटा समाजसेवा तर अहिले विकृति जस्तो भइरहेछ होइन तर निस्वार्थ एउटा कुनै पनि फिल्डमा नलागिकन चाहिँ समाजसेवामा लागेको चाहिँ मेरो फ्यामिलीमा म हो र मेरो परिवारमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ अब कति कुराहरू परिवारले एक्सपेक्ट गरिरहनु भएको हुँदैन मेरो कुराहरू होइन तर मलाई चाहिँ हिजोको त्यो लाइफको रन्जिता त्यो टाइमको रन्जिता 2-4 पैसा ब्याङ्क ब्यालेन्स थियो होइन आफ्नो नाममा केही प्रपर्टीहरू थियो त्यो सबै कुरालाई गुमाएर पनि मैले अहिले जे काम गरेँ त्यसमा यति खुसी छु नि म अनि मेरो अर्थ नै यही हो जस्तो लाग्छ कि मलाई चाहिँ अरू अर्थ के खोजिरहनु पर्छ जस्तै मलाई त्यो महसुस चाहिँ हुँदैन है भेटघाट गर्नलाई नाम रन्जिता गुरुङ रहेको छ भने उहाँको कामको कुराकानी गर्नुपर्दाखेरि भीम बहादुर विक त्यस गरी धेरैजना छ तपाईँले मिडियामा देख्नुभएको अनुहार छ उहाँको धेरैको घर बनाउनु भएको छ धेरै गरिब दुखीलाई उद्धार गर्नुभएको छ उहाँले र आज भेट्ने मौका पाएको छौँ हामीले पनि किनकि मलाई पनि भेट्न मन थियो धेरै दिनदेखि धेरै समयदेखि मिडियामा देखिराख्दाखेरि हामीलाई पनि भेट्नु लागिरहेको थियो आज पक्कै पनि भेट भएको छ केही कुराकानी गर्छौँ केही छोटो मिठो रमाइलो कुराकानी गर्छौँ जिन्दगीको दुःख सुखको कुरा आजको दिनमा गर्नेछौँ रन्जिताजी यहीँ हुनुहुन्छ स्वागत छ हजुरलाई धन्यवाद सन्चै हुनुहुन्छ एकदम ठिक छ अनि नयाँ नौलो के छ आजभोलि नयाँ नौलो चाहिँ अब काममै व्यस्त छु होइन पर्सनली काम र अरू कामहरूले गर्दा व्यस्तै छु पछिल्लो समयमा अब लकडाउन पनि भयो हजुर कसरी बित्यो लकडाउन तपाईँ लकडाउन त अब हामी अब कहिले कता होइन प्रायः जस्तो अब कोभिडले गर्दाखेरि हामी बाहिर नै धेरै भयौँ घरभन्दा बाहिर नै अब यो राहतहरू वितरण ग्रहण गरेमा अनि त्यसपछि मेरो एउटा घरको प्रोजेक्ट थियो सर्टाइमा त्यतातिर गर्दाखेरि त्यसरी नै बित्यो घरभन्दा नि बाहिर नै भयो सबैजना स्टे होम भन्छ होइन हामी चाहिँ बाहिर नै भयौँ एउटा समाजसेवी निस्वार्थ समाजसेवी हजुर तपाईँ हुनुहुन्छ अलिकति बताउनु सुरुवाती दिन कस्तो थियो र तपाईँले दुईजना दिदीभाइको घर बनाइदिनु भएको थियो त्यहाँदेखि आजसम्मको यात्रा अलिकति बताउनु पर्यो अब निस्वार्थी समाजसेवी भन्नाले समाजसेवा एउटा निस्वार्थ भावनाले नै गर्ने हो होइन सुरुवातको प्रेड मेरो दिदीभाइको घरबाट नै सुरु भयो मेरो सामाजिक करियर होइन सुरुवातमा चाहिँ अब यहाँसम्म यसरी नै यही क्रममै हिँड्छु होला भनेर त्यो मनमा चाहिँ थिएन गर्दै जाँदा फेरि धेरैजनाले माया गर्नुभयो हौसला दिनुभयो होइन समाजसेवा गर्दाखेरिको फाइदा भनेको नै त्यही माया नै हो होइन धेरैजनाको मायाले चाहिँ मलाई एकदमै त्यो झन् एउटा गरेपछि अर्को गरौँ भन्दै एउटा मान्छेलाई भन्दा नसा जस्तो भयो कि अनि गर्दै गएँ अनि दिदीभाइको घर सकियो त्यस लगतै मैले फेरि भीमबहादुर विक दाइको घर निर्माण गरेँ त्यो सकिसकेपछि फेरि सर्लाहीमा एकजना मोतीलाल विक हुनुहुन्छ उहाँहरूको पनि घर निर्माण गरेँ सँगसँगै फेरि सर्लाहीमा अहिले हाम्रो अर्को प्रोजेक्ट छ त्यहाँ चाहिँ दुर्गालाल घिसिङ भन्ने हुनुहुन्छ उहाँ चाहिँ अग्नि पीडित आगोले चाहिँ घर उहाँको ध्वस्त रूपमा भइसकेपछि जलेपछि उहाँको घर चाहिँ निर्माण गर्दैछौँ त्यही क्रममै छौँ भनेपछि सबैलाई घर बनाउँदाखेरि कतिको
खुसी लाग्ने रहेछ। खुसी त राख्नु भएको हुन्छ नि रकमहरू, कति पैसा तपाईँले आफैले राखेको पनि हामीले हजुर सुनिरहेका छौँ। आफूले दुःख गरेर कमाएको पैसा हजुर कसैलाई दिन मन लाग्दैन होइन। हजुर मेरो चाहिँ यस्तो छ, मलाई चाहिँ के हो भने सुरुवातमा दिदीभाइको घर गरेँ। दिदीभाइको घर गर्दाखेरि मलाई यति धेरै माया, यति धेरै हौसला, यति धेरै साथ सपोर्टहरू आयो। त्यही नै मेरो लागि प्लस पोइन्ट भयो क्या। जब हिजोको रन्जिता म सामान्य एउटा किसान परिवारमा हुर्केको छोरी हो होइन, त्यही लेभलमा एउटा हुर्किरहेको मान्छेले एक बार यति धेरै हाई पाउँदाखेरि चाहिँ साँच्चै नै म त एकदम कहाँ पुगेँ के भयो भन्ने चाहिँ एउटा महसुस भयो होइन। त्यसपछि त्यही प्रेरणाले गर्दै जाँदाखेरि अब कति कुराहरू अर्काको कुराले मात्रै गर्ने भन्दा समाजसेवा भनेको अरूले दिएर त्यो एउटा पुर्याउने माध्यम मात्रै भन्दा पनि आफूले पनि केही गर्नुपर्छ है भन्ने चाहिँ एउटा मनमा भयो। र मैले मेरो एउटा लामो कथा पनि छ र कहानी पनि छ, सायद बनायो भने एउटा स्टोरी नै बन्छ। म चाहिँ समाजसेवा लाग्नुभन्दा अगाडि चाहिँ म अमेरिकाको लागि ट्राई गरिरहेको थिएँ होइन। म एउटा कलेजमा जब गर्थेँ त्योभन्दा अगाडि। त्यसपछि मेरो क्यान्टिन चलाउँथेँ, होस्टेल थियो र इन्डियाबाट चाहिँ एउटा रेडिमेड कपडाहरू ल्याएर सप्लाई गर्थेँ होइन। मेरो मम्मी ड्याडी सबैजना हामी यस्तै फिल्डमा थियौँ र सामाजिक काममा लाग्छु भनेर लागेको भन्दा पनि अब बाहिरतिरको नसा लाग्यो। बाहिर जाने प्रोसेस गर्दाखेरि अब सबै कुराहरू मैले बेचबिखन गरेँ र केही पैसाहरू मसँग थियो र त्यही पैसाले चाहिँ म बाहिर जाने कोसिस गरिरहेको थिएँ। अब अफसोस भएन, फलस्वरूप अब एउटा नेगेटिभ रिजल्ट आयो होइन। अब त्यति जाने भनेर चाहिँ मैले आफूसँग भएको केही जग्गाहरू थियो होइन, अब भएको सबै कामहरूलाई मैले सबै कुरा छोडेर स्टप गरेर अनि बाहिरको लागि प्रोसेस गरेँ। फलस्वरूप भएन। अब गर्दै जाँदाखेरि डिपेन्डेन्टमा जान लाग्थ्यो, अमेरिकाको ट्राई गरिरहेको थिएँ, डिपेन्डेन्टमा जान लाग्थेँ। अब साथीले त्यस्तै गरेर पोसिबल भएन। अनि नभएपछि चाहिँ मसँग केही एमाउन्टहरू थियो अनि म त्यतिखेर फ्रस्ट्रेसनमा थिएँ होइन। मैले जब छोडेँ, आफूले गरेको सबै कामहरूलाई सबै बिजनेस एउटा सानोतिनो भए पनि होइन सबै कुराहरू बेचेँ। अब केही पैसा चाहिँ थियो मसँग होइन। अब पैसा भएन अझै मलाई पैसा कमाउने मोह थियो कि, र अमेरिकाको ट्राई गरेँ। अब साथीहरूको कारणले गर्दा म फसेँ। केही पैसाहरू मैले डुबाएँ र केही पैसाहरू मलाई जानको लागि भनेर मैले आफ्नो भौतिक सम्पत्तिहरू बेचेको पैसाहरू थियो। अनि त्यसपछि चाहिँ मलाई लगभग 6 महिना डिप्रेसनमै गयो त्यो कारणले गर्दाखेरि है। अनि त्यसपछि कति सालको कुरा हो यो भयो होला 8-9 वर्षै भयो होला यो चाहिँ भयो। अनि त्यसपछि मसँग भएको पैसाले चाहिँ के अब फेरि बिजनेस गर्नलाई पनि त्यो म शारीरिक रूपमा सक्षम त हुनु पऱ्यो नि होइन। एन्ड मेन्टली मलाई टर्चर नै छ, मेन्टली म एकदम बुझ्छु। भनेपछि म चितवन गएको थिएँ। चितवन चाहिँ मेरो मामा घर हो है, मामा घर चितवन गएको थिएँ। जाँदा फेरि दिदीभाइलाई देखेँ क्या मैले चाहिँ। भनेपछि उहाँहरू चाहिँ दैनिक जङ्गलमै बास बस्ने, जङ्गलमा दाउराहरू लिएर आउने, दिदीभाइ नै एकअर्काले बोलेको नबुझ्ने। उहाँहरू चाहिँ शारीरिक अपाङ्ग हुनुहुन्थ्यो, 60 वर्षीय दिदी र भाइ हुनुहुन्थ्यो होइन। अनि मैले उहाँहरूलाई देखेँ, उहाँहरू यति बिजुक तरिकाले बसिरहनु भएको थियो। माथि छाना थिएन, तिरपाल लगाएर होइन, यस्तो पुरै त्यो वाङवाङ थिए, कहीँ केही थिएन कि, त्यस्तै खुल्ला आकाशमा नि उहाँहरू बसिरहनु भएको थियो। चितवन भनेको त्यो एउटा मुटु सहर हो होइन, अहिले भरतपुर महानगरपालिकाभित्र पर्छ। त्यस्तो ठाउँमा बसेको मान्छे त्यो स्थितिमा बसेको छ भनेपछि मलाई चाहिँ के भयो भने मान्छे जीवनमा जस्तो उसले नि खुसी हुन त सक्दो रहेछ नि भन्ने चाहिँ मलाई फिल भयो क्या। मलाई चाहिँ थियो र पनि अझै मलाई मोह बढ्यो क्या, अझै लोभ लाग्यो। म अझै के गर्छु, अझै कमाउँछु र कमाएर पनि मैले मेरो आफ्नो लागि मात्रै हो क्या, मैले दुनियाँको लागि त सोध्ने त्यो थिएन मसँग। जब दिदीभाइलाई देखेँ एउटा महसुस भयो, फिल भयो, ऊ मान्छे जस्तो लाइफमा पनि खुसी हुँदो रहेछ। सबैभन्दा हामीले आर्थिक कुरा भन्दा सन्तुष्टि खोजिरहेको रहेछौँ भन्ने चाहिँ मलाई फिल भयो। र मैले दिदीभाइको काम गरेँ, त्यहाँबाट यति धेरै वाइ पाएँ। मलाई आज म एउटा घर परिवारभित्र मात्रै सीमित भएको रन्जिता आज दुनियाँले मलाई चिन्ने एउटा माध्यम भएँ है। त्यहाँदेखि चाहिँ मेरो सामाजिक करियर चाहिँ सुरु भयो। अमेरिका प्यारो लाग्छ कि अहिले नेपाल प्यारो? नेपालै प्यारो लाग्छ। अब अहिले पनि अब चाह्यो भने अब त्यही उसमा लाग्यो भने त सायद एक न एक दिन कोसिस गर्दाखेरि हुने कुराहरू हुन्छ होइन। त्यो चिज चाहिँ मलाई अहिले कस्तो भने म टोटली त्यहाँदेखि चाहिँ नेगेटिभ भएँ। मलाई अब कुनै देशको लागि पनि ट्राई गरौँ, कतै जाउँ, कि अब नेपाल छोडौँ, बाहिर बसौँ भन्नेतिर पनि लाग्दिनँ। र म यस्तो खालको खुल्ला मनको भएँ कि मलाई मेरो खातामा 1500 रुपियाँ भने कसलाई दिउँ, कता जाऊँ, कहाँ के गरौँ भन्ने खालको हृदय भयो कि टोटली म चाहिँ खुल्ला मनतिर गएँ। अलिकति कुराकानी गर्छु, बिजनेस गर्दाखेरि खुसी हुनुहुन्थ्यो कि अहिले समाजसेवी गर्दा? होइन, त्यो पिरियड त मेरो स्ट्रगलको पिरियड थियो होइन। अब सामाजिक काम मन हुँदै पनि कति कुरा आर्थिकले पनि रोक्छ हामीलाई होइन, आर्थिक पनि आवश्यक पर्छ। मनले र मुखले मात्रै गर्ने कुराहरू हुँदैन। हामीले अरूलाई सहयोग गर्ने भनेको मुखले भन्दा पनि व्यवहारले सहयोग गर्न सक्नुपर्छ र व्यवहारको लागि हामीलाई जोड्दै जाँदा आर्थिक नै आवश्यक पर्छ होइन। अब त्यो टाइममा मेरो कमाउने टाइम र करियर बनाउने टाइम थियो होइन। अब घरको जेठी छोरी म, मेरो 4 जना भाइहरू छ, सबैजना फ्यामिली, मम्मी बुवा, अब हामीमाथि अब जेठी बाटे भएको माथि डिपेन्ड बढी हुन्थ्यो फ्यामिलीमा होइन। त्यस कारणले कमाउनु पनि पर्थ्यो र त्यो कमाएको टाइमिङ भन्दा यो टाइममा सेटिस्फाई चाहिँ किन छु भने म आत्मिक सन्तुष्टि थियो, म हृदयदेखि नै खुसी छु होइन। यति धेरैले मलाई माया गर्छ, म अहिले जहाँ जहाँ मलाई जसले पनि चिन्नुहुन्छ कि वाउ रन्जिता तपाईँले यस्तो काम गर्नुभएको छ होइन, एउटा नेपालको लागि एउटा तपाईँ एकदम राम्रो काम गर्नु भएको छ भनेर एप्रिसिएट गर्नुहुन्छ नि, त्यही चाहिँ मलाई प्राउड लाग्छ, खुसी लाग्छ। मान्छेलाई नामले भन्दा नि कामले चिन्छ। एकदम होइन। अब सबै कुरा हामीलाई धन सम्पत्तिले मात्रै खुसी दिँदैन रहेछ कि, हामी कमाउने पनि सन्तुष्टिको लागि, तर कमाएर कति
कुरा जति कमाए कहिले पनि त्यो लोभको भाँडो चाहिँ हाम्रो भरिँदैन होइन। सबैभन्दा ठुलो कुरा सन्तुष्टि हो। तपाईँ जस्तो चिजमा पनि आफू आत्मसन्तुष्टि लिएर काम गर्नु भने त्यही कुरोमा सेटिस्फाइड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, मेरो व्यक्तिगत धारणा चाहिँ। ओके, अलिकति कुराकानी गर्छु यो समाजसेवाबाट अलिकति बाहिर गएर। घरमा को हुनुहुन्छ? मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ। लेटेस्ट मम्मी ड्याडी अहिले पनि जब गर्नुहुन्छ होइन। 60 वर्ष, अराउन्ड 60 वर्ष हुनुलाई ड्याडी। मम्मी 55 हुनुभयो। म जेठी छोरी, त्यसपछि मेरो 4 जना भाइ, यही नै हो। भनेपछि तपाईँ एक्लै छोरी? एक्लै छोरी छु है। घरमा कतिको हक जताउनुहुन्छ तपाईँले? त्यस्तो त म हुँदैन। म त अहिले पनि मेरो कुरा गर्नुहुन्छ भने मेरो मम्मी ड्याडी अहिले कुपन्डोल होइन, हाम्रो घर यता कुपन्डोल। म चाहिँ इमाडोल बस्छु होइन। म इमाडोल बस्नुको रिजन चाहिँ के हो भने अब मैले जति पनि सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ, अब मम्मी ड्याडीहरूलाई चाहिँ कस्तो हुन्छ भने छोरीले 2-4 पैसा कमाओस्, सेभ गरोस्, आफ्नो करियर बनाओस् होइन। र एटलिस्ट अब भोलि हामीलाई केही हुँदा पनि छोरीले हामीलाई हेरोस् भन्ने चाहिँ मम्मी ड्याडीको एउटा फिलिङ्स हुन्छ होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने कमाउनु पर्छ, तर कमाएर सबै कुरा आफूलाई मात्रै सोच्ने भन्दा नि हामीले अरूको लागि पनि सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले पनि मसँग 3-4 जना बच्चाहरू छन् कि मैले अहिलेसम्म खुलाएको छैन होइन। 3-4 जना बच्चाहरूलाई लिएर चाहिँ म छुट्टै ठाउँमा बस्छु कि। तर मलाई त अहिले आमा भन्दा पनि अहिले तपाईँ सरलाई जानुहोस् होइन। सरलाईमा पनि हामीले 8-9 जना बच्चाहरूलाई हामी आफैको सहयोगमा अहिले कुनै संस्थामा राखेर पढाइरहेको छौँ होइन। काठमाडौँमा पनि 1-2 जना बच्चाहरूलाई मैले स्कुलमा मेरो आफ्नो व्यक्तिगत सहयोगमा पढाइरहेको छु। र अहिले पनि मसँग पनि लेटेस्ट 3-4 जना बच्चाहरू चाहिँ मेरो आफ्नो संरक्षण मेरै घरभित्र राखेर पढाइरहेको छु क्या मैले। तर मैले त्यो चाहिँ अहिलेसम्म कसैलाई पनि भनेको छैन। त्यो चाहिँ अब हाम्रो फ्यामिली रिलेटिभ मेम्बरभित्रको नै अलिकति त्यस्तै खालको हुनुहुन्छ कोही आफन्तहरूमा। र उहाँहरूको बच्चाहरू चाहिँ लेटेस्ट मैले घरमा राखिरहेको छु। तर मम्मी ड्याडीलाई चाहिँ अब बुढाबुढी भइसक्नु भयो होइन। बच्चाहरूको झ्याइझुई कसैलाई त मन पर्दैन, डिस्टर्ब हुन्छ होइन। अब मेरो सोच एकतिर हुन्छ, मम्मी ड्याडीको सोच एकतिर हुन्छ। अनि मिल्दैन भनेको कारणले गर्दा चाहिँ म केही बच्चाहरूले चाहिँ अलिकति बाहिर बस्छु अनि कहिले घरमा कहिले यता गरेर बसिरहेको हुन्छु। सबैतिर हेरिराख्दाखेरि हजुर, घर परिवार पनि हेर्नुपर्छ, हजुर, समाजसेवा पनि गर्नुपर्छ, आफू पनि हेर्नुपर्छ, बच्चाहरू पनि राखिराख्नुपर्छ। यो समग्र रूपमा जिन्दगी जिउँदै जाँदाखेरि जिन्दगीको अर्थ चाहिँ के पाउनु भयो तपाईँले? के जस्तो लागिरहेको छ तपाईँको जिन्दगी चाहिँ? अब यस्तो हुन्छ, अर्थ खोज्दै जाने हो भने त अब धेरै नै हुन्छ होइन। अब मलाई चाहिँ सबै कुरा जीवन के हो, अब कसरी गर्नुपर्छ भन्दा पनि मलाई चाहिँ एकदम यो लाइफमा चाहिँ म खुसी छु होइन। मेरो अर्थ नै यही जस्तो लाग्छ कि मलाई चाहिँ होइन। मैले जुन नसोचेको कुराहरू मेरो फ्यामिलीमा कसैले पनि यो सामाजिक क्षेत्रमा लाग्नु भएको छैन। एउटा पोलिटिक्समा लागेर आफ्नो टाइपको एउटा पोलिटिक्स पनि एउटा राजनीति पनि एउटा समाजसेवा, तर अहिले विकृति जस्तो भइरहेछ होइन। तर निस्वार्थ एउटा कुनै पनि फिल्डमा नलागिकन चाहिँ समाजसेवामा लागेको चाहिँ मेरो फ्यामिलीमा म हो। र मेरो परिवारमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ अब कति कुराहरू परिवारले एक्सपेक्ट गरिरहनु भएको हुँदैन मेरो कुराहरू होइन। तर मलाई चाहिँ हिजोको त्यो लाइफको रन्जिता, त्यो टाइमको रन्जिता, 2-4 पैसा ब्याङ्क ब्यालेन्स थियो होइन, आफ्नो नाममा केही प्रपर्टीहरू थियो, त्यो सबै कुरालाई गुमाएर पनि मैले अहिले जे काम गरेँ त्यसमा यति खुसी छु नि म। अनि मेरो अर्थ नै यही हो जस्तो लाग्छ कि मलाई चाहिँ। अरू अर्थ के खोजिरहनु पर्छ जस्तै मलाई त्यो महसुस चाहिँ हुँदैन है। कतिपय रकमहरू कति ठाउँमा नपुगेको रकमहरू तपाईँ आफैले हाल्नु भएको छ। हजुर हजुर। कतै 10 लाख हाल्नु भएको छ भन्ने कुरा आएको छ, कतै 5 लाख हाल्नु भएको छ, कतै 6 लाख नपुगेकोलाई कहिलेकाहीँ यताउता गरेर दिएको छ भन्ने कुरा अलिकति समग्र रूपमा बताइदिनु न। यो भीम विकाको घर बनाउन, त्यसकै दिदीभाइको घर बनाउन आफ्नै तर्फबाट चाहिँ के कति रकमहरू हाल्नु? अहिले पनि रिसेन्टली काम गर्दै हुनुहुन्छ तपाईँ? मेरो चाहिँ यस्तो थियो, मान्छेले अब यतिको एमाउन्टहरू कहाँबाट आयो, इन्कम सोर्स के हो भन्ने तपाईँले नसोधिने मैले भनिहालेँ। त्यो स्वाभाविक रूपमा कसैले सोच्नुहुन्छ त्यो होइन। मैले चाहिँ भने नि मैले अमेरिका जानको लागि भनेर केही एमाउन्टहरू मसँग थियो। मैले मेरो जग्गा थियो होइन, जग्गा पनि बेचेँ। मैले मेरो कलेजमा होस्टेल मैले चलाइरहेको थिएँ, त्यो पनि मैले बेच्दिएँ, अरूलाई दिएँ। त्यसपछि कलेजमा मैले जब गर्थेँ, त्यो पनि मैले छोडेँ, राजीनामा दिएर। अब सन्जीको आउँथ्यो मेरो, त्यसलाई पनि मैले रिजेक्ट दिएर त्यहाँबाट केही एमाउन्टहरू आयो। र त्यही पैसाहरू मसँग ब्याङ्कमा थियो होइन। र प्लस मैले अहिले पनि म भाइहरूसँग जोइन भएर मेरो भाइको अब न्यू रोडमा बसन्तपुरमा अहिले मोबाइल सप छ होइन। भाइहरूसँग 1-2जनासँग यसै पार्टनर रूपमा काम चाहिँ भित्र रूपमा त्यो मेरो व्यक्तिगत छँदैछ पाटो भयो होइन। र मैले अहिलेसम्म कमाएको मेरो व्यक्तिगत लाइफमा मैले केही पनि गरेको छैन होइन। म एकदम साधारण मान्छे हो, मलाई जस्तो ठाउँमा पनि म सुटेबल हुन सक्छु। र मैले गरेको कमाएको पैसाबाट चाहिँ मैले अहिले टोटली एमाउन्ट भनेको चाहिँ सुरुवातमा दिदीभाइको घर निर्माण गरेँ। चितवनमा दिदीभाइ हुनुहुन्छ, दिदीभाइको घर निर्माण गर्दाखेरि 17 लाख अलराउन्डको हामीले घर बनाएको थियौँ। 4 कोठी पक्का घर बनाएर एट्याच टोयलेट बाथरुम ढलान गरेर बनाएको थियौँ। दिदीभाइको घर बनाउँदाखेरि चाहिँ हामीलाई 17 लाख पैसा लाग्यो। त्यसमध्येमा लगभग जिन्सी र नगद गरेर 6-7 लाख हामीलाई बाहिरबाट आयो। र टोटली 6 लाख रुपियाँ पैसा मैले आफ्नो व्यक्तिगत तर्फबाट हालेँ। र त्यसै गरी 1 वर्षपछि फेरि भीमबहादुरको घर गरेँ। भीमबहादुर विक जुन 50 वर्षीय भाइरल हुनुभएको थियो मिडियामा, सायद उहाँको मैले
एकदमै चिन्नुहुन्छ सायद उहाँलाई। अनि उहाँको घर निर्माण गर्दाखेरि मैले 6.5 लाख रुपियाँ मेरो पैसा लगाएर बनाएँ उहाँको, अरू सहयोगी मनहरूबाट 12.5 लाख रुपियाँमा घर बनाएँ। त्यसपछि मैले सर्लाहीमा गरेँ। सर्लाहीमा 14 जनाको परिवारहरू हुनुहुन्छ, मोतीलाल विक जुन, उहाँहरूको पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट 4.5 लाख रुपियाँ पैसा हालेँ र अरू सहयोगी मनहरूबाट कलेक्सन गरेर जुटाएँ। र अहिले तत्कालीन रूपमा भन्ने हो भने अर्को एउटा अग्निपीडित हुनुहुन्छ दुर्गालाल घिसिङ, उहाँको घर निर्माण गरेर छौँ। त्यसको लागि चाहिँ हामीले खासै सहयोग उठाएको पनि छैन, कुनै मिडियामा प्रचारबाजी गरेको पनि छैन है। त्यसको लागि चाहिँ सबै एमाउन्टहरू चाहिँ हामीले नै गरिरहेको छौँ। लगभग अन्तिम चरणमा छ, अब आइसकेपछि भनौँला। यति धेरै पैसा खर्च गर्नुभएको छ हजुर हजुर। अझै पनि यति मजाले खुलेर हाँसेर बोल्नुहुन्छ, अझै पनि तपाईँ आफ्नो सामाजिक कार्यलाई अगाडि लगिरहनु भएको छ। यो सबै गर्नलाई चाहिँ एउटा हौसला होइन कहाँबाट आउँछ तपाईँलाई? बिहान उठ्ने बित्तिकै यो जागरण, यो हाँसो कहाँबाट अलिकति बताउनु न। यस्तो हो, सबैभन्दा खुसी भन्ने मान्छे सबैभन्दा ठुलो कुरा नै खुसी हुन सक्नुपर्छ है, अनि मेरो विचारमा। अनि मलाई चाहिँ अब एक त अब जीवनमा सबैको एउटा उताप चढावहरू होइन, राम्रो नराम्रो पक्षहरू सबैको हुन्छ। जीवनमा चाहिँ मलाई जे गरेँ अमेरिकाले गर्यो कि मलाई जे गरेँ अमेरिकाले गर्यो। सायद त्यो टाइममा त्यो राइट टाइम थियो जस्तो लाग्छ कि होइन। त्यो टाइममा म एउटा फ्रस्ट्रेसन भयो, मलाई डिप्रेसन भयो, मैले भएको कुराहरू सबै गुमाएर होइन बेचेर मैले यसरी बाहिरको लागि प्रोसेस गरेँ, अफसोस भएन। र त्यही टाइमले नै मलाई यो पाठ सिकायो कि मेरो विचारमा। कसैले धोका नदिएको भइदिए भए तपाईँ यो ठाउँसम्म पुग्नुहुन्न थियो नि। सायद थिइनँ होला पनि। उहाँहरूलाई पनि थ्याङ्क यू भन्नु। एकदमै म त होइन, उहाँ जसले मलाई अब यो दुःख दिनुभयो, धोका दिनुभयो भन्दा पनि दुःख दिनुभयो जसले मलाई, उहाँ त सायद जति कमाए पनि अझै पनि सन्तुष्टि हुनुहुन्न, तर म जति गुमाए पनि म आत्मिक सन्तुष्टि छु। यही नै हो मेरो लागि। ओके, अलिकति बताउनुहोस्, बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ, कसरी सुरुवात हुन्छ तपाईँको दिन? स्टार्टिङ मलाई जहिले 4:30-5 बजी मेरो निन्द्राले छोड्छ होइन। त्यो छोडे पनि म 6 बजीसम्म बेडमै मोबाइलहरू हेर्ने, अब साथीहरू के अपडेट छ त्यो हेर्ने गर्छु। अनि त्यसपछि म फ्रेस हुन्छु, अनि त्यसपछि तातो पानी 1 ग्लास पिउँछु, अनि त्यसपछि एकछिन अब त्यो फेरि मोबाइलतिरै म ध्यान दिन्छु, साथीहरूसँग कम्युनिकेसन भइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ म 8:30-7 बजीतिर ब्ल्याक एउटा कफी नत्र भए ब्ल्याक टी पिउँछु, अनि त्यसपछि म बाहिरै निस्किन्छु घरबाट बाहिर। अनि म केही काम नभए पनि 1 राउन्ड चाहिँ पुरै लाउँछु कि ललितपुर एरिया लगाउँछु, अनि त्यहाँ हेर्छु यताउता, अब त्यही हो। अनि त्यसपछि बजारतिर भेट्यो भने अब भेजिटेबल्स सब्जीहरू यताउता किन्ने, त्यसपछि घर जाने, खाना बनाउने। अनि बच्चाहरू छन् अहिले मसँग 3-4 जना बच्चाहरू मैले भने, अनि मेरो भाइहरू छ 2-3 जना भाइहरू पनि मैले घरमै राखिरहेको छु। अनि तिनीहरूलाई खाना बनाउने, खुवाउने, पढाउने, भाँडा माझ्ने, घर सफा गर्ने, लुगा धुने, अलराउन्ड यस्तै हो मेरो। सबै गर्छु। अनि म भ्याली बाहिर कहिले केही कामको सिलसिलाले बाहिर जानु पर्यो भने चाहिँ अब आफ्नै चिनजानको कोही रिलेटिभ दिदीहरूलाई भाइहरूलाई ल्याएर राख्छु, अनि उहाँहरूले यताउता बच्चाहरूलाई केयरिङ गर्नुहुन्छ। यदि उहाँहरू म गएँ काठमाडौँ भयो भने चाहिँ सबै कुरा मैले पकाउने, खाने, भाँडा माझ्ने, घर सरसफाइ। मलाई चाहिँ फेरि एकदमै आफू पर्सनली अब फोरी छु या के छु त्यो आफ्नो पार्टीको कुरा, मान्छेले हेर्ने कुराहरू, घर चाहिँ मलाई एकदम सफा हुनुपर्छ र मसँग बस्ने मान्छे पनि एकदम सफा हुनुपर्छ। त्यो चाहिँ म त्यस्तो खालको छु। अनि मेरो दिनमा मैले कम्ती पनि 8-9 चोटि चाहिँ घरै सफा गरेर बसिरहेको हुन्छु क्या मेरो सफै भए पनि। अनि त्यसरी नै गुजारा चल्ला हुन्छ। अनि बच्चाहरूसँग चल्ने, अब यस्तो हो नि बच्चाहरूलाई यस्तो केही कुराहरू सिकाउने, खानासाना बनाउने, यताउता अरू कुनै बाहिरी एक्टिभिटीहरू पनि सिकाउनु पर्यो, यस्तो सिकाउने, यस्तो नै बित्छ मेरो त। जिन्दगीमा सबै कुरा गर्नु भएको छ, पुग नपुग, खुसी, रोदन, हाँसो, पीडा सबै छ तपाईँको जिन्दगीमा। एकदम। अब जिन्दगीमा के कमी छ होला, के चाहिएको छ जिन्दगीमा तपाईँलाई? मान्छेको अब एउटा उ त ड्रिम त हुन्छ होइन। अब त्यो भन्दा पनि मलाई चाहिँ अब जे अहिले छु म त्यसमै नै सन्तुष्टि छु अहिलेसम्मको फेसमा है। अब मलाई त्यस्तो मलाई केही चाहिएको छैन, यही जिन्दगी यसरी नै जिउन पाऊँ होइन, यसरी नै हाँसी खुसी हुन पाऊँ, मेरो कारणले सबैलाई सन्तुष्टि दिन पाऊँ, खुसी दिन पाऊँ होइन। कति अशक्त असहाय आमा बुवाहरू, कति बारुद पेटीमा बस्ने नानी बाबुहरूले कति हामी जस्तो मान्छेहरूसँग अपेक्षा गर्नु भएको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ एउटा खुसी दिन पाऊँ, सबैको संरक्षण गर्न पाऊँ जस्तो लाग्छ है मलाई चाहिँ। यही नै हो मेरो लागि चाहिँ। एउटा समाजसेवी भइसकेपछि धेरै पीडाहरू भोग्नु पर्ने हुन्छ, धेरैको दुःखहरू आफैले लिनुपर्ने हुन्छ, धेरैको आँखामा आँसु आइरहेको आँखालाई पुस्नुपर्ने, एकदम एकदम त्यहाँ आँसु आफैले बुझ्नुपर्ने हुन्छ होइन। यी सबै कुराहरू गर्दाखेरि पनि आफूले आफूलाई मोटिभेसन चाहिँ कसरी दिनुहुन्छ, कसरी गर्नुहुन्छ? एकदम मेरो त यो सिक्ने क्रम नै हो जस्तो लाग्छ कि सायद मैले जे भने मैले अहिले पनि फेरि त्यही सम्झिनु पर्ने, जे गरेँ अमेरिकाले गरेँ, अमेरिकाले गरेको त्यो फ्रस्ट्रेसनले चाहिँ मलाई धेरै पाठ सिकायो कि। अनि काम गर्दै जाँदा सिक्ने क्रम पनि मेरो बढ्दै गयो, माया पनि बढ्दै गयो। हिजो एउटा आमाको छोरी थियो भने आज दुनियाँले मलाई छोरी भनेर माया गर्नु भएको छ, दुनियाँले हो रन्जिता दिदी भनेर मलाई चाहिँ सम्झिनु भएको छ। आज तपाईँ कहाँबाट पोखरादेखि आएर मलाई सम्झेर बोलाउनु भयो भन्दा त म व्यक्तिलाई भन्दा मेरो कामलाई एपिसोड गर्नुभयो नि त हजुरले त होइन। अनि त्यसले गर्दाखेरि म यो लाइफमा त यति सन्तुष्टि छु नि,
सायद म 1000 जन्म जहिले म जन्मले म यही माग्छु के मेरो लागि। म त्यति सम्पन्न भएर बस्नु पनि छैन, म सामान्य लेभलमा यही तरिकाले ठिक छु हैन। जे होस् मेरो कारणले चाहिँ मैले कसैलाई खुसी दिन सकूँ हैन। कति आमाहरू शारीरिकमा असक्षम हुनुहुन्छ हैन, चाहेर पनि उहाँले केही गर्न सकिरहनु। हामीलाई त दुईटा हात खुट्टा, हामी त शारीरिकमा सक्षम त छौँ नि त। एटलिस्ट हामीले केही गर्न सक्यौँ भने त हामी पछिको पुस्ताहरूले पनि हामीबाट देखि कुरा सिक्नुहुन्छ। अनि मलाई चाहिँ यही नै लाग्छ। अब अन्तिममा छौँ हामी। मैले केही कुराहरू सोध्न बिर्सेको या त तपाईँलाई केही कुराहरू भन्न मन लागेको कुराहरू केही छ भने तपाईँले भन्न सक्नुहुन्छ। त्यस्तो त अब केही छैन हैन। अहिले सामाजिक काम भनेको मान्छेलाई अहिले एउटा नसा जस्तो पनि हो हैन। अब कति मान्छेहरू राम्रो नियतले काम गरिरहनु भएको हुन्छन्, कति मान्छेहरू नराम्रो नियतले पनि एउटा युट्युबमा अब हुन्छ नि एउटा मान्छे भाइरल हुनको तरिकाले खोजिरहनु भएको हुन्छ। कति त्यस्तो गतिविधिहरू पनि बढिरहेछ अहिले हैन। तर मलाई चाहिँ म हत्तपत्त मिडियामा पनि आउन चाहदिनँ भयो, किनभने मलाई कस्तो लाग्छ भने काम गर्ने हो मान्छेले। एउटा नेपाली उखान पनि छ नि, एउटा राइट ह्यान्डले दिएको लेफ्ट ह्यान्डलाई थाहा नहोस्, लेफ्ट ह्यान्डले दिएको राइट ह्यान्डलाई एउटा निस्वार्थ भावनाले गर्ने समाजसेवा। र हरेक मान्छे सबै स्वार्थले लिप्त भएका पनि हुँदैनन् हैन। अब कति अरूको सवालमा के प्रश्न हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ कस्तो भने सबै कुरा गुमाएर खुसी हुने खालको मान्छे हो कि। तर जति गुमाउँछु जति बाँड्छु तर म त्यति सन्तुष्टि, त्यति खुसी र त्यति मेरो आवश्यकताहरू परेको बेला मेरो परिपूर्ति पनि भइरहेछ कि हैन। अनि त्यही भएर मलाई यही लाइफ चाहिँ राम्रो लाग्छ, यही लाइफ खुसी छु। अब कतिजनाहरूले कति नेगेटिभ कामहरू पनि गरिरहनु भएको हुन्छ हैन। त्यस्तो मान्छेहरूले गर्दा हामी जस्तो मान्छेलाई चाहिँ एउटा ब्याक इफेक्ट पर्छ हैन। म सबैहरूलाई आग्रह गर्छु हैन, कुनै त्यस्तो अब आफूलाई मिडियामा आएर भाइरल हुन मन लाग्ने, अब कसैले नराम्रो काम गरेर भाइरल हुन आफ्नो आफ्नो पाटोहरू हुन्छ। तर सामाजिक क्षेत्रमा सामाजिक एउटा निस्वार्थ भावनाले काम गर्ने मान्छेहरूलाई चाहिँ त्यस्तो मान्छेहरूले गर्दा पनि हामी जस्तो मान्छेहरूलाई चाहिँ असर नपरोस् भन्न चाहन्छु म चाहिँ। यति नै। हजुर केही छ लभ लाइफ निकाल्नु पर्छ। लभ लाइफ त्यस्तो केही छैन, मेरो लभ लाइफ नै छैन। अहिलेसम्म सिङ्गलै हो है? सिङ्गलै छु। अब चाँडै अब राम्रो एउटा ऊ पनि पाउनुहुन्छ हैन। सिङ्गलै भन्दा पनि सधैँ सिङ्गल पोसिबल पनि हुँदैन हैन। छोरी भएर जन्मिसकेपछि एटलिस्ट आमा बुवाको पनि खुसीहरूलाई पुरा गर्नुपर्छ हामीले। अब चाँडै नै केही न केही एउटा रिजल्ट चाहिँ पाउनु भनेपछि निम्तो आउँछ हामीलाई। एकदम आउँछ एकदम। डाइरेक्ट बिहे हो हैन? हजुर अब त्यही गरिरहेको छौँ। अब घर परिवारबाट पनि प्रेसर छ हैन। अब आफ्नो एक्लो लाइफले चाहेर पनि कति कुराहरू गर्न पनि नसकिँदो रहेछ। दुईजना भयो भने अलिकति कम्युनिकेसन पनि मिल्ने र काम गर्न पनि सहज हुने खालको वातावरण। र स्पेसली हामी छोरी मान्छेहरूलाई चाहिँ बाहिर निस्केर फिल्डभन्दा बाहिर काम गर्न चाहिँ गाह्रो पनि हुँदो रहेछ कि। अहिले हाम्रो समाज त थाहा छ नि, रीतिवादी परम्परादेखि हरेक कुराहरूले चाहिँ हामीलाई कति कुराहरूले असर पनि गरेर हुन्छ हैन। त्यस्तो एक त हामी छोरी मान्छे एकदमै गाह्रो छ समाजमा काम गर्नको लागि। धेरै राम्रो कुरा नै आउँछ, नराम्रो कुरा पनि आउँछ, कहिले कोसँग जोडिएर नाम आउँछ, कहिले कोसँग हिँड्न पनि डर हुन्छ। त्यस्तो छ समाज हैन। त्यही भएर अब केही न केही एउटा वैधानिक। हजुर हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँले समय दिनुभयो हामीलाई है। हजुर र तपाईँले गर्नुभएको कामहरू हजुर है सायदै सबै नेपालीको मन तपाईँको जस्तो भइदिए कोही पनि गरिब हुने थिएनन् है। सबैले तपाईँको जस्तो गरेर कसैले काम गर्नुपर्छ भन्छु के म चाहिँ। किन भन्दाखेरि कोहीसँग अलिक बढी छ भने कोही गरिबलाई दिँदाखेरि सायदै केही फरक नहोला जस्तो लाग्छ है। र तपाईँले गर्नुभएको कुराहरू धेरै नै म पनि मोटिभेसन भयो तपाईँसँग। धेरै धेरै धन्यवाद छ। केही छ अरू छुटेका कुरा केही? अहिले सब ठिक छ, अब यस्तै हो हैन। अब चलिरहेछ, गर्ने क्रममा सिक्ने क्रममा छु। केही त्रुटि कमजोरीहरू होला नि ममा पनि है, त्यसलाई पनि सुधारेर आत्मसात गर्दै अगाडि बढ्छु। सबैजनाले माया दिनु होला, जसरी हिजो रञ्जिता गुरुङलाई भनेर हैन, जसरी माया प्रेम सद्भाव दिनुभएको थियो त्यसरी नै भविष्यमा पनि दिनुहुन्छ भन्ने एउटा अपेक्षा राखेको छु। र भाइलाई पनि हृदयदेखि नै धन्यवाद, उहाँदेखि आएर एउटा केही राख्ने अवसर दिनुभयो। सब